सांसद भएको मान्छे मन्त्री हुँदैन उल्टा कुरा गर्ने हो उल्टा गरे उल्टा कुरा दिपक मनाङ्गे मन्त्री भएको विरोधीहरूले उल्टा उल्टा कुरा सांसद भएपछि मन्त्री हुँदैन पार्लामेन्टभित्र बसेपछि मन्त्री हुँदैन अस्ति भर्खर राजनीतिमा आएर अहिले एकाएक मन्त्री ओहो यो डाह ईर्ष्या देख्न नसकेको अहिलेसम्म राजनीति गर्नेमा सबैभन्दा छोटो समयमा मन्त्री बन्ने पात्र राजीव गुरुङजी मुख्यमन्त्री बन्न, बन्नु बन्नु भयो भने पनि आत्तिनु पर्दैन दिपक मनाङ्गे आत्तिनु पर्दैन मान्छे त यहाँ फेन्ट होला जस्तो देखेँ मैले यहाँ ग्लुकोज पानी ल त्यो ग्लुकोज डी खुवाउनु पर्ने भयो अरूले देखेको ब्याकग्राउन्ड के हो दीपक मनाङ्गे भन्ने शब्द राजीवजीको अरूको ब्याकग्राउन्ड के हो अरूको आँखामा मलाई थाहा छैन तर मेरो आँखामा उहाँको ब्याकग्राउन्ड के हो भने यङ एनर्जेटिक असत्यसँग नझुक्ने वान अफ द बेस्ट मिनिस्ट्री हो राजीव गुरुङको लागि यो इतिहासको पाना एक दिन केलाउने हो र उहाँलाई शुभकामना दिन चाहन्छु युवा तथा खेलकुद मन्त्रालयमा राजीव गुरुङले जति अरूले गरेर देखाउन पनि चुनौती दिन्छु चु। सर मैले उडाउन पनि सकिँदैन हटाउन पनि सकिँदैन बरु यसलाई प्रयोग गरेर शुभकामना दिएर क्षमतावान व्यक्तिको रूपमा परिचित गराएर गण्डकी प्रदेशको विकास गर्नु उहाँले नचाहिने कुरा गर्नेलाई दुई झापा हानिदिनुहुन्छ स्टाइल हो यो मुक्का हो झापा दुई मुक्का हादिनु स्टाइल हो यो गलत कुरा गर्ने गलत कुरा गर्नेलाई हान्दिनु भयो गलत कुरा गर्ने चाहिँ किन गर्ने गुन्डा कि हान्ने गुन्डा गर्ने गुन्डा हो नि खाइहाल्छ त त ल मेरो अगाडि आएर कसैले के केही भन्नुहोस् त खान्छ खान्छ नि किन खान्छ मधेसीको माग पुरा हुनुपर्छ

त्यो केपी शर्मा ओली यो भनेको थिएँ मैले आज पुरा भयो नगद यतिखेर हामीसँग पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कडेल हुनुहुन्छ यहाँलाई स्वागत छ सर थ्याङ्क यू सर नेपालको राजनीतिमा नयाँ नयाँ कुराहरू देखिरहेका छौँ देख्न पाइरहेका छौँ त्यो अनुभवहरू लिन पाइरहेका छौँ कतै फ्लोर क्रस कतै के कतै आफ्नै पार्टीकोहरू चाहिँ अविश्वासको आफ्नै सरकारलाई आफ्नै पार्टीको आफ्नै नेताहरू अविश्वासको प्रस्ताव लिन तयार भनेर कता कता हिँडिरहेछन् अहिले अब गण्डकी प्रदेशमा नयाँ मन्त्री दिपक मनाङ्गे हुनुभएको छ कसरी राख्नु भएको छ कसैले बधाई दिइरहेछन् कसैले विरोध गरिरहेछन् यहाँले चाहिँ कसरी हेरेर भएको छ एज अ पब्लिक इनोभेटर म आफै गण्डकी प्रदेशको मान्छे हो स्याङ्जा तपाईँको हजुर म आफै गण्डकी प्रदेशको मान्छे हो नवनियुक्त मन्त्री राजीव गुरुङ उर्फ दिपक मनाङ्गे भन्ने गर्छन् मान्छेले बधाई दिन चाहन्छु म उहाँलाई पहिला मन्त्री भएकोमा र सफल कार्यकालको लागि शुभकामना दिन चाहन्छु एउटा कुरा जुन तरिकाबाट पोजिटिभ र नेगेटिभ कुरा बाहिर आयो भन्ने कुरा गर्नुहुन्छ mm -hmm. जतिजनाले बधाई दिए जतिजनाले स्वागत गरे उनीहरूमाथि पनि म सम्मान प्रकट व्यक्त गर्न चाहन्छु mm -hmm. जतिजनाले खेद गरेका छन् उनीहरूमाथि आपत्ति प्रकट गर्न चाहन्छु किन आपत्ति भने आलोचना गर्न नपाउने मान्छेले पाइन्छ आलोचना गर्न पाइन्छ पब्लिक इनोभेसनमा हामीले पोलिसी एनालाइसिस गर्दा सांसद बनिसकेपछि मन्त्री बन्छ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन यो व्यवस्थाले व्यवस्था गरेको चिज सुन्नुहोस् कसैलाई उहाँको सांसद बन्ने पदप्रति टेन्सन थियो भने अदालत त खाली छ मुद्दा हालेको भए हुन्थ्यो त पहिल्यैदेखि अब सांसद बनिराख्दाखेरि चाहिँ केही पनि नहुने मन्त्री बने है भनेर आत्तिने यो जस हो इर्सिया हो इर्सिया आफूले गर्न नसक्ने अरूले गरेको देखि नसक्ने ईर्ष्या ओहो म म पार्टीमा लागेको समानुपातिक परेको यत्रो परे म अबसम्म मन्त्री भएको छैन अस्ति भर्खर राजनीतिमा आएर अहिले आए एकाएक आए मन्त्री ओहो यो डाह ईर्ष्या देख्न नसकेको यो देख्छु पनि होइन होला मैले देख्छु किन देख्छु फेरि सुन्नुहोस् विरोध गर्नुपर्ने कारण चाहिँ सा। के छ उहाँको अलिकति ब्याकग्राउन्ड ठिक छैन भन्छन् कि मान्छे ब्याकग्राउन्ड ठिक छ कि छैन जनताले हेर्ने कुरा हो उहाँको जनताले उहाँलाई निर्वाचित गरिसकेको कुरा सुनिएको फेरि प्रत्येक एउटा भलै त्यो निर्वाचित भइसकेपछि के के भयो किन चुनियो त्यो मेरो विश्लेषण भन्दा पनि पब्लिक इनोभेसनमा हामीले के देख्छौँ भने सांसद हुँदाखेरि चाहिँ सा डिबेट हो पनि बल्ल डिबेट गर्न सकिन्छ कुरा बुझ्दै mm -hmm. हिजो सांसद हुँदाखेरिको डिबेट हो पनि बल्ल डिबेट गर्न सकिएला सांसद भइसकेपछि मन्त्री हुँदैन सांसद भइराख्दा आलोचना नगर्ने हिजो आलोचना अस्ति आलोचना नगर्ने हिजो मन्त्री भएपछि आलोचना गर्ने भने यो रिस डाह हो सांसद नहुनलाई गरेको भए हुन्थ्यो सांसद भइसकेपछि अदालतमा मुद्दा हालेको भए हुन्थ्यो उहाँलाई कुनै ब्लेम आरोप लगाइएको छ भने सांसद भएको मान्छे मन्त्री हुँदैन उल्टा कुरा गर्ने हो उल्टा गरे उल्टा कुरा गरे दीपक मनाङ्गे मन्त्री भएको विरोधीहरूले उल्टा उल्टा कुरा सांसद भएपछि मन्त्री हुँदैन पार्लिमेन्टभित्र बसेपछि मन्त्री हुँदैन त्यसकारण पार्लियामेन्टेरियन बन्न अथवा इलेक्ट भएर पार्लियामेन्टमा जान सही थियो सही थिएन के थियो अरूहरूको विरोधीको आँखामा त्यो आफ्नो कुरा होला सरकारको आँखामा के थियो के थिएन त्यो आफ्नो कुरा होला तर पार्लियामेन्टमा गइसकेपछि मान्छे मन्त्री बन्नुलाई बख्तरबन्द भने जस्तो भयो नि त यो त आरसीहरू आतीय भनौँ त्यही देख्छु त म त सांसद भएपछि मन्त्री बन्न नपाउने झ्यालबाट हो होइन कसैले पनि मन्त्री बन्न नपाउने किन बनेको भनेको छैन के किन बनाइयो दिपक मनाङ्गेलाई मन्त्री भनिरहेछन् ब्याकग्राउन्ड ठिक थिएन है कुन पृष्ठभूमिबाट आएको दिपक मनाङ्गे यस्तो मान्छेलाई मन्त्री सत्ताको चाबी दिएपछि कस्तो होला राजनीति कता जान्छ भनिरहेछन् एउटा कुरा भनिदिन्छु म आज सबै मान्छेको आफ्नो क्षमता हुन्छ अर्थ मन्त्रालय चलाउनेको क्षमता स्वास्थ्य मन्त्रालय चलाउन नसक्ने हुनसक्छ नेपालमा सक्छन् है फेरि सुन्नुहोस् नेपालमा सक्छन् मेरो कुरा तर अरूले देखेको ब्याकग्राउन्ड के हो दीपक मनाङ्गे भन्ने शब्द राजीवजीको अरूको ब्याकग्राउन्ड के हो अरूको आँखामा मलाई थाहा छैन तर मेरो आँखामा उहाँको ब्याकग्राउन्ड के हो भने यङ एनर्जेटिक असत्यसँग नझुक्ने कुरा बुझ्नु भने त्यो ब्याकग्राउन्ड एउटा हो सत्यसँग नलड्ने सुन्नुहोस् नलड्ने दोस्रो ब्याकग्राउन्ड कुनै पनि देशको कुनै पनि स्टेटको कुनै पनि लोकल गभर्मेन्टको कुनै पनि लोकल रिजनमा यदि कहीँ फुटबल गेम भयो भने मलाई लाग्छ त्यो त्यहाँका युवाहरूले अर्गनाइज गर्छन् पैँसठी वर्षको बुढाले आएर फुटबल अर्गनाइज गर्दैन खेलकुद भन्ने बित्तिकै युवासँग जोडिन्छ मैले सुनिसकेँ उहाँले खेलकुद मन्त्रालय पाउनु भएको छ भन्ने कुरा कि होइन हो हो अरू किन चुन्नु भएन भन्दा म यसमा एक्ज्याक्टली वान अफ द बेस्ट मिनिस्ट्री हो राजीव गुरुङको लागि यो मलाई लाग्छ इतिहासको पाना एक दिन केलाउने हो र उहाँलाई शुभकामना दिन चाहन्छु युवा तथा खेलकुद मन्त्रालयमा राजीव गुरुङले जति अरूले गरेर देखाउन पनि चुनौती दिन्छु सर मैले दिस इज कल्ड द प्याराडाइम सेफ्ट अब यस मन्त्री एउटा ठाउँ हो बिना मन्त्री पनि त उहाँले गेम गराउनु भएको थियो पहिला बिना मन्त्री पनि त उहाँले यङहरूलाई लिएर हिँड्नु भएको थियो बिना मन्त्री पनि उहाँको युवाहरूप्रति उहाँको त्यही खेलकुदकै कारणले गर्दाखेरि एकमुक्का हानेर भित्र पनि सुन्नु थियो सुन्नुहोस् मेरो कुरा भित्र जाने आउने क्रम हुन्छ कहिलेका कुरा बुझ्नु पऱ्यो यो अप्रोप्रिय डिपार्टमेन्ट हो कि उहाँको लागि एउटा मन्त्री भएको ईर्ष्या नगरौँ योग्य पात्र हुन् दिप मनाङ्गे खेल युवा त कार्यालय सम्हाल्नको लागि एकदम योग्य पात्र गण्डकी प्रदेश मेरो प्रदेश हो अरूले चिच्याउनै पर्दैन कुरा बुझ्नु भने लुम्बिनी प्रदेशको मान्छे उफ्रिन पनि काम छैन यहाँ अहिले यो प्रदेश हो कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँलाई यो हाम्रो प्रदेश हो यो मेरो प्रदेश हो प्रदेश तर... प्रदेश हो विदेश तुन है मेरो प्रदेश हो एउटा कुरा म प्रदेशको एउटा सिटिजन पनि हो म पब्लिक इनोभेटर पनि हो कुरा बुझ्नु भने पब्लिक इनोभेटरको आँखामा पनि यो कुरा गलत छैन स्वागत योग्य छ सिटिजनको आँखामा पनि उहाँले पाएको मन्त्रालय उत्तम मन्त्रालय पाएको भन्ने मेरो निष्कर्ष छ र त्यो पार्लिमेन्टरियनमा जतिजना सांसदहरू छन् नि अरू मन्त्रालय मलाई थाहा छैन युवा तथा खेलकुद मन्त्रालयमा राजीव गुरुङ जतिको उत्तम उम्मेद्वार अरू छ जस्तो मलाई चाहिँ लाग्दैन अब को कोले चर्चा गर्ने कमेन्ट गर्ने यो बौलाइ चाहिँ यो हा हा आ, आ, के गर्ने विरोध गरेर भयो त विरोध गरेर हुन्छ चाहिँ के सफलता मिलिसक्यो सफलता होइन उहाँ सांसद भनिसक्नुभयो मन्त्री बनिसक्नु पार्यामेन्टमा आइसक्यो पार्लियामेन्टमा आइसकेपछि मन्त्री त जो पनि भन्छ नि पार्लियामेन्टमा नआएको मान्छे मन्त्री भए पो अचम्म के भयो रातारात भन्ने कुरा हुन हुनसक्थ्यो उहाँ पार्लियामेन्टेरियन बनेको त भोलि मन्त्री बनेर मन्त्री बनिसकेपछि आफ्नो क्षमताअनुसार अप्रोप्रिएट मन्त्रालय पाएर देशको विकास गर्नलाई राजनीतिमा आउने हो नि त्यो काम उहाँले गर्नुभएको छ होइन मान्छेले चाहिँ यहाँ दिपक मनाङ्गे कति योग्य अयोग्य उहाँ प्रदेशसभाको सदस्य हुनुहुन्थ्यो हुनुहुन्थ्यो भन्ने भन्दा पनि मान्छेले अलिकति उहाँको ब्याकग्राउन्ड गुन्डागर्दी गरेको मान्छेको हत्या आरोप लागेको यस्तो छ क्या उहाँको ब्याकग्राउन्ड यसले गर्दाखेरि चाहिँ भोलि पनि अर्को मान्छे पनि त्यस्तै हरकत देखाउन सक्दैन भने नेपालमा कानुनलाई सम्मान गरिन्छ आरोप धेरैलाई लग लागेको लागे हुन्छ पुष्टि गर्नुपर्छ पुष्टि गरेर जेलमा हाल्नुपर्छ जेल खाली छ र जेल प्याक छ र छैन त्यो कुरा छोडिदिनुहोस् आरोप पुष्टि हुनुपर्छ आरोप लगाएर मात्र पुग्दैन एउटा कुरा दोस्रो कुरा नेपाल सरकारको संविधान अनुरूप नेपालको संविधान अनुरूप भनेको सरकारको प्रदेश सरकारको सांसदको शपथ ग्रहण लिइसकेपछि सिध्यो गेम सांसद बनिसकेपछि सिध्यो गेम अब मन्त्री हो मुख्यमन्त्री बन्न, बन्नु बन्नु भयो भने पनि आत्तिनु पर्दैन आत्तिनु पर्दैन मान्छे त यहाँ फेन्ट होला जस्तो देखेँ मैले यहाँ ग्लुकोज पानीलाई त्यो ग्लुकोज डी खुवाउनु पर्ने <laughs> आफूले बहुत गरेको छ समानुपातिकमा परेको छ पार्टीमा लागेको छ दिस इज कौड इनोभेटिभ लिडर इन द कन्ट्री कति छिटो राजनीति नीतिमा छिरेर रा, कति छिटो मन्त्री वान अफ द बेस्ट होला यो देशको सबैभन्दा उत्कृष्ट यति छिटो कुरा बुझ्दै हुन्छ अहिलेसम्म मन्त्री बनेका मध्ये सबैभन्दा छिटो राजनीतिमा गएर मन्त्री बन्ने पात्रमा दिपक कुमार लेखेर राख्नुहोस् त भएन भने मलाई कमेन्ट हान्नुहोस् त छोटो समयमा राजनीति मैले यो शब्द निकालिदिएँ भर्खर हँ पत्रकार महोदय लेखेर राख्नुहोस् न यो कुरा र मिडियामा कमेन्ट गरौँ न एकपटक हेरौँ न अहिलेसम्म राजनीति गर्नेमा सबैभन्दा छोटो समयमा मन्त्री बन्ने पात्र राजीव गुरुङजी ल अब यसको खण्डन कसले गर्छ गरोस् न केपासिटी केपासिटी इनोभेटिभ केपासिटी पोलिटिकल टुल चेस खेल्न जान्ने पोलिटिकल वान अफ द बेस्ट त्यसमै गर्व गर्ने सबैभन्दा छोटो समय समय अवधि गरेर गर्व गर् अब उहाँको काम हेर्ने हो काम तलमाथि भयो भने बल्ल क्यामरा लिएर आएर कुरा गरौँ नि शुभकामना छ मलाई लाग्छ यति छोटोमा कोही पनि मन्त्री बनेको थिएन र उत्तम डिपार्टमेन्ट उत्तम डिपार्टमेन्ट युवा तथा खेलकुद मन्त्रालय मलाई लाग्छ उहाँले धेरै प्रगति देशको प्रगति गर्नुहुन्छ जस्तो लाग्छ यो डिपार्टमेन्टमा वान अफ द बेस्ट उहाँको लागि यो मन्त्रालय युवा भनेपछि युवा हो होइन नेपालमा त्यस्तो कहाँ छ युवा भन्ने बित्तिकै युवाको क्षेत्र युवा खेलकुद यु युवाले यूब, फुटबल खेल्छ युवाले भलिबल खेल्छ युवाले कराते खेल्छ युवाले तेकन्दो खेल्छ युवाले उसु खेल्छ युवाले हुन्छ नि करातेमा काँटा के के ब्ल्याक बेल्ट यी सबै युवा हुन् नि कुरा बुझ्नु भने गलत गर्नेलाई त कि नेपालको इतिहास पहिलोपटक चाहिँ उत्तम मान्छे उत्तम क्षेत्र पर्या हो कि के हो नत्र भने अब स्वास्थ्य मन्त्रालयमा कहिले पनि डक्टर स्वास्थ्य मन्त्री हुनु पाएको छैनन् झुकिएर पनि भएको छैनन् होइन कुनै से सेक्टरमा भनौँ न विज्ञान तथा प्रविधि मन्त्रीमा कोही पनि वैज्ञानिकहरू हुनु पाएको छैनन् भले एउटा कुरा सबै कुरा भन्दा पनि यसमा रिसर्च त म गरेको छैन तर यति छिटो राजनीतिमा गएर मन्त्री बन्न सक्ने क्षमता र त्यो अपर्च्युनिटी त्यो लक उहाँमा त्यो देखिएको कारणले गर्दा यो पहिलो घटना हो जस्तो लाग्छ नेपालमा दोस्रो कुरा युवा तथा खेलकुद मन्त्रालय यदि राजीव गुरुङजीलाई कुनै एउटा मन्त्रालय दिने कुन दिन ठिक होला भनेर प्रश्न मलाई कसैले गरेको थियो भने यही मन्त्रालय भन्थ्यो होला मैले दुइटा तेस्रो कुरा होइन त्यो त अब सत्ता टिकाउनको लागि एउटा दुइटा एउटा मन्त्रालयलाई दुइटा दुई फकलेटा बनाएको हो सर सत्ता टिकेन भने प्रदेश पनि टिक्दैन नि सत्ता त टिक्नु पऱ्यो नि कसको सत्ता टिकाउने डिफ्रेन्ट कुरा होला सत्ता त टिक्नु पर्छ नि त पार्लियामेन्ट त टिक् पार्लियामेन्टमा चाहिँ सत्ता टिकाउनको लागि यस्तो हुर्मत देखाउनले विरोध भयो नि हुर्मत के भयो यो त देख्न नसक्नेको आँखा हो हुर्मत चाहिँ के भयो राजीव गाङ्गीको मन्त्रालयलाई दुई फ्याक्लेटलाई बनाइदिने आफ्नो सत्ता जोगाउनको लागि जतिवटा जो चाहे त्यतिवटा बनाइदिने जस जसले जे जे मान्छ त्यही दिने त्यो अब विश्लेषण अर्को इकोनोमिक विश्लेषणमा यो प्रदेश मलाई ठिक छैन मलाई चाहिँ सुन्नुहोस् न मेरो विश्लेषण चाहिँ मलाई प्रदेश चाहिँदैन केन्द्रले गर्ने हो लोकल गभर्मेन्ट राख्ने हो प्रदेश मलाई चाहिँदैन ठिक छ तर म सडकमा त जान्दिनँ नि त म त पब्लिक इनोभेटर हो नि त कुरा बुझ्नु भने तर पब्लिक इनोभेटरले त्यो प्रदेशलाई हटाउन त सक्दैन त्यो त गभर्मेन्टलाई मैले दिने आ, mm -hmm. ता हो म्यासेज विभिन्न इकोनोमिक प्रब्लमहरू देखाएर भएर कुरा बन्नु भने तर अहिले त कोही कसैले केही गर्न सक्ने त छैन तर एउटा सिस्टम के हो भन्दा पार्लमेन्टेरियनहरू मन्त्री त बन्छन् कुनै पनि गभर्मेन्ट होस् सत्ता त टिकाउँछ मन्त्रालय दुईवटा होइन तिनवटा फोड्छ मन्त्री आफ्नो आफूलाई जसले भोट हाल्छ त्यही राख्छ यही नै होइन पार्लियामेन्ट भने अविश्वासको प्रस्तावमा दिपक मनाङ्गेको विकृत संसदीय व्यवस्थाको अभ्यास भइरहेछ क्या त्यो त पा त्यो त हाम्रो प्रदेशको एगेन्स्टमा नेपाली जनताहरू एक हुनुपर्छ मेरो कुरो सन्चाइ त्यो हो तर mm. त्यो एउटा पार्ट भयो राजनीतिक पार्ट र रा इकोनोमिक पार्ट भयो तर अहिलेको विश्लेषण भनेको प्रदेशभित्रको विश्लेषण भयो प्रदेश चाहिँदैन मेरो कुरा हो तर आजै चाहिँदैन भनेर आजै यस्तो हुँदैन तर प्रदेशभित्र राजीव गुरुङ मन्त्री बन्नुलाई कसरी आपत्ति गरेको छ भने न उसले पोलिटिक्स बुझाइछ mm -hmm. न उसले पार्लियामेन्टमा के के हुनसक्छन् त्यो कुरा बुझाएछ होइन त्यो फेसबुकमा गर्ने कमेन्ट मात्रै हो त्योभन्दा बढी के हो केही पनि होइन जति फेसबुकमा कराएर हुन्छ चाहिँ के सर के हुन्छ केही पनि हुँदैन त्यो त स्वतन्त्रताको प्रयोग न हो के हुन्छ के पनि हुँदैन एउटा प्रतिक्रिया दिने ठाउँ हो नि था। त शुभकामना दिउँ बरु यो समयलाई बर्बाद नगरौँ मन्त्री त बनिसक्नु भयो उहाँबाट mm -hmm. आलोचना होइन नि त उहाँले मन्त्री भइसकेपछि कुरो मन्त्री नबन्न रोक्न त कोही जान सक्दैन बरु उहाँलाई छिटो प्रगतितिर शुभकामना <laughs> दिउँ <laughs> न उहाँ बनिसक्नु भयो उहाँलाई कसले रोक्ने विरोध होइन विरोध होइन समर्थन गरौँ न विरोध होइन उहाँलाई बधाई दिने सफल कार्यकर्ता कार्यकालको लागि शुभकामना शुभकामना दिनु मैले जानेको पब्लिक इनोभेसन यही हो अर्थात् नेपालको प्राइम मिनिस्टर अहिले जो हुनुहुन्छ उहाँभन्दा राम्रा व्यक्ति यो देशमा होला कुरा वा बुझ्नु भने उहाँभन्दा राम्रो व्यक्ति यो देशमा होलान् तर हुनु होला तर उहाँहरू प्रधानमन्त्री बन्ने वेमा त हुनुहुन्न जतिजना हुनुहुन्छ उहाँहरू बिचमा कम् कम्पेयर गर्ने हो, हो। नहीं। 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 मत्रुंक मत्रुंक नि त्यो कम्पेरिजनबाट केपी शर्मा ओली उत्तम भन्ने हो कुरा भन्नु भने राजीव गुरुङको ठाउँमा युवा तथा खेलकुद मन्त्रीमा कुन चाहिँ पात्रको नाम छ होइन राजीव गुरुङ मात्र हो त निविकल्प अहिलेसम्म सम्हालेको मान्छे चाहिँ कस्तो हो भन्ने खोजे के सुन्नुहोस् गण्डकी प्रदेशमा राजीव गुरुङको विकल्पमा युवा तथा खेलकुद मन्त्रालय चलाउने को छ देखाउनुहोस् अरू छँदै छैन भन्ने तपाईँको अब पार्टीको हेर्नु पऱ्यो नि त फेरि कङ्ग्रेस पार्टीमा छ कङ्ग्रेसको डेफरेट भयो नि त सत्ता पार्टी एउटा भयो प्रतिपक्ष एउटा भयो कुरा बुझ्नु भने केपी शर्मा ओली दिपक मनाङ यति योग्य हुनुहुन्थ्यो भने प्रदेशसभा गठन हुँदैखेरि किन मन्त्री हुनु भएन भने केमा प्रदेशसभामा मन्त्री अहिले जुन मन्त्री उहाँले खाँदै हुनुहुन्छ पाउनु भयो त्यो मन्त्रालय चाहिँ पहिला किन दिएन किन दिएन मलाई योग्यता होइन हजुरको अहिले फेसबुकमा बौलाए जस्तै ओहो दिपक मनाङे भन्ने आउनु भएको छ उहाँले के राजनीति गर्नु होला उहाँको राजनीतिक करियर पनि राम्रो छैन भर्खर मात्रै राजनीतिमा खुट्टा टेकेको उहाँ जस्तो मान्छे कसरी मन्त्री बनाउने भन्ने बहस चल्यो होला बिस्तारै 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 उहाँको पावर थाहा भयो होला ए सक्षम मान्छे त राजीवजी हुनुहुँदो रहेछ अनि बनायो योग्यता हेर्नलाई तिन वर्ष लाग्यो योग्यता छ भन्ने थाहा नपाएर अहिले था था। त योग्यता छ त भन्यो त अनि म चाहिँ को हो दिपेन्द्र खण्डेल योग्यता त था त्यतिखेर थाहा हुन्छ जतिखेर आफूलाई अप्ठ्यारो पर्छ जतिखेर yes, सहयोग लिनु यस यस सहयोग लिनुपर्छ सहयोग गर्नुपर्छ र उहाँलाई शुभकामना छ सहयोग गरेकोमा सरकारलाई कहाँ उहाँले सहयोग गर्दैमा सत्ता टिक्दैन उहाँले आफै भनिसक्नु भयो हिजो एक दुई हप्तामा सरकार ढल्नु सक्छ तर म काम चाहिँ गर्ने हो एक दुई हप्ता भयो नि काम गर्छु त्यसलाई निरन्तरता अर्को अनि काम नगर भनेर फेसबुकमा लेखौँ न त भइहाल्यो त राजीव गुरुङजी बन्नुभयो हामीलाई आपत्ति छ राजीव गुरुङजीले राम्रा काम गर्न पाउनुहुन्न भनेर लेख्नु पऱ्यो नि फेसबुकमा के आएर हटाउनु पऱ्यो त्यो उडेर आएर कहाँ कहाँबाट कम्प्लेन गरेको उडाउन पनि सकिँदैन हटाउन पनि सकिँदैन बरु यसलाई प्रयोग गरेर शुभकामना दिएर क्षमतावान व्यक्तिको रूपमा परिचित गराएर गण्डकी प्रदेशको विकास गर्न खे खेलकुद मन्त्रालय फुटबलमा धेरै राम्रो कन्ट्रिब्युसन छ गण्डकी प्रदेशको पोखरा म मा आफू पोखरा पढेको उता स्याङ्जा पनि पढेको वालिङ दाइहरू भाइहरू साथीहरू सबै फुटबलमा धेरै राम्रो कन्ट्रिब्युसन छ आहा आोल्ड कप सुनिराख्नुभयो होला रारा गोल्डकप रारा गोल्ड कप होइन पोखरा त्यस कारण एउटा खेलकुदमय प्रदेशको रूपमा पोखरालाई चिनिन्छ मलाई लाग्छ पोखरा काठमाडौँभन्दा पनि माथि पर्छ जस्तो लाग्छ खेलकुदमा कुरा बुझ्नु भने खेलकुद गतिविधिहरू बाक्लै छ अरे पोखरामा पोखरामा त्यस कारण एकदमै शुभकामना उहाँलाई यति छिटो राजनीतिमा फड्को मार्नुभयो शुभकामना छ मेरो मन्त्री भन्नुभयो शुभकामना छ होइन सन, सन सामाजिक सन् सञ्जालमा जनस्तरबाट यति धेरै आलोचना चाहिँ किन भइरहेछ भने क्या त्यसो भने मैले भनिरहनु भएको छ योग्य पात्र सामाजिक सञ्जालमा आफू इन्जिनियर बन्न सक्दैनन् म इन्जिनियर भन्ने बित्तिकै कमेन्ट हान्छ तपाईँ इन्जिनियर हो भनेर त कमेन्ट गर्दैनन् नि सुन्नु न यो इन्जिनियर हो तर गफ भनेर चाहिँ इन्जिनियरले कति गफ गर्छ इन्जिनियरलाई थाहा हुन्छ कि त्यो अरूलाई थाहा हुन्छ कति गफ दिने भनेर गर्ने के कुरा गर्ने के एसएलसी फर्स्ट डिभिजनको मुद्दा निकाल्ने मैले mm -hmm. अब एसएलसी पास नै नभएको मान्छे बौलाएर बसिरहेछ ए किनभने ऊ पास भएन नि त दिस इज द कल्चर अफ आवर कन्ट्री हरेक मान्छे प्रधानमन्त्रीलाई कमेन्ट गर्न सक्ने हैसियत राख्छ यो देशमा मान्छे किनभने उहाँहरू ट्यालेन्टेड हुनुहुन्छ ए ठिक छैन को त ठिक आफूले के गराएछ केपी ओली ठिक छैन को ठिक देखाउ ते न को ठिक पनि नदेखाउने यता नि कमेन्ट उता नि कमेन्ट यो त त्यस त्यही भएर त देश यस्तो भएको छ राम्रो मान्छेलाई राम्रो भन्न नसक्ने यसरी विश्लेषण गर्नुपर्छ भन्ने नजान्ने राजीव गुरुङको बारेमा विरोध किन गर्नुपर्ने के कारणले गर्नुपर्ने नेपाल सरकार छैन उहाँको पृष्ठभूमि नेपालको कानुन छैन पृष्ठभूमि कसको के हो कसको पृष्ठभूमि हो आरोप संलग्न मान्छे हो आरोप पुष्टि हुनु पर्दैन मैले बारम्बार भनेको छु बिना पुष्टि कसैलाई आरोप लगाउन पाइँदैन मैले उहाँ हुनुहुन्न यो भन्ने त्यतातिर नलग्नु होला आरोप भोलि बेला एउटा लाग्न सक्छ अनि को हो त भोट नहाल्नुहोस् न आएर चुनावमा मुस्ताङ गएर बसाइसराई गरेर भोट नहाल्नुहोस् न मनाङमा कारे रे उहाँको मनाङ अह भोट नहाल्नु पर्यो नि त्यहाँ सेक्जाको मान्छे उफ्रिएर मनानको मान्छेसँग केही हुन्छ र दिस इज द सिस्टम अफ द मध्य उहाँलाई आफ्नो जनताले मन पराउँछ उहाँले mm. नचाहिने कुरा गर्नेलाई दुई झापा हान्दिनुहुन्छ स्टाइल हो यो मुक्का हो झापा दुई मुक्का हादिनुहुन्छ यो स्टाइल हो यो गलत कुरा गर्ने गलत कुरा गर्नेलाई हान्दिनु भयो कुरा गर्नु बुझ्नु भने हात चलाउने चलाउने भन्दा दिमाग चलाउने गुन्डाहरू बढी छन् हात चलाउने भन्दा मुख चलाउने भन्दा दिमाग चलाउने गुन्डाहरू बढी छन् जुन कुरा देखिँदैन त्यस कारण नेपालमा गुन्डाको परिभाषा नै फरक हुनुपर्छ कस्तो हुनुपर्छ त्यो होइन कम्प्लिटली होइन किनभने म पनि युवाहरूसँग जुधेको छु म पनि युवाहरूसँग हिँडेको छु कुरा बुझ्नु भने जो मान्छे फ्रन्ट लाइनमा देखिन्छ युवाहरू आए यिनीहरू ड्याङ्लो कोही छैन त्यस्तो गलत कुरा कसैले गर्यो भने कसैलाई रिस उठ्छ नि त गलत कुरा गर्ने चाहिँ किन गर्ने गुन्डा कि हान्ने गुन्डा गर्ने गुन्डा हो नि खाइहाल्छ त ल मेरो अगाडि आएर कसैले केही भन्नुहोस् त खान्छ खान्छ नि किन खान्छ अगाडि भन्न सक्नु पर्यो त दिपङ मनाङ्गेको जस्तो पनि निकालो स्वभावहरू जन्माउनु पर्ने भयो होइन होइन गलत गर्नेलाई त पड्काइहाल्छ नि मान्छेले उल्टा कुरा किन हो पारित हुनु पऱ्यो नि अथवा प्रमाणित हुनु पऱ्यो गलत कुरा कसैले गरे पनि सबै गुन्डा दिपेन्द्र कण्डेल पनि गुन्डा हो यदि मलाई कसैले गलत गर्छ भने कुरा बुझ्नु भने यसलाई तपाईँले गलत गुन्डाको प परिवेश राख्नुहुन्छ त्यस कारण यो आफूले गर्न नसक्ने देख्न नसक्ने डाहा ईर्ष्या कुरा बुझ्नु भने त्यही हो मलाई कमेन्ट गर्छन् नि न उनीहरूको भोट खाएको छु न उनीहरूको नोट खाएको छु न उनीहरूको नुन खाएको छु केको लागि म वाट मेरो कारणले के बिग्रायो अब गण्डकी प्रदेशको हालत पनि देखियो होइन आफ्नो सत्ता टिकाउनको लागि संसदलाई हस्पिटलमा सम्झ राखियो केही क्षण के अगाडिको कोरोना परीक्षण कोरोना नदेखाएको केही समय पछाडिको परीक्षण कोरोना देखाएको त्यो हरकतसम्म पुग्यो कहाँ गण्डकी प्रदेशमा हस्पिटलमा जानु पऱ्यो नि बिरामी भएपछि मान्छेहरू त हस्पिटल त बिरामी भएपछि बिरामी हस्पिटल जान्छ नि सर अब को कोले के के गरेँ मैले त्यो न्युज त्यो हेरेको छैन त्यता एनालाइसिस छैन तर भद मलाई हिजो दुई दिनदेखि राजीव गुरुङको आ, मन्त्री नियुक्ति भएको कुरा मलाई बधाई दिन मिडिया मार्फत मन थियो आज यो अपर्च्युनिटी दिनुभयो उहाँलाई शुभकामना छ कार्यकालको विरोधीहरू को विरोधी हो माया लाग्छ उनीहरूको कुरा सुन्दा होइन जुन खालको हरकत देखियो यसले हुन त तपाईँ आफै पनि सङ्घीयता विरोधी हुनुपर्छ हुनुहुन्छ सङ्घीयतालाई खारेज गर्नुपर्छ भनिराख्नु भएको छ पृथ्वी शुभ गुरुङले आफ्नो सत्ता जोगाउनको लागि उहाँले हिउँदो अधिवेशन पनि अन्त्य गरेर काठमाडौँतिर आउनु भएको थियो त हुन त त्यहाँको फेरि प्रदेश प्रमुखले विशेष अधिवेशन आह्वान गरिदिनु भयो त्यस पछाडि उहाँले फेस गर्नुभयो एउटा कुरा के हो भने सत्ता जोगाउनलाई यस्तो हरकत गरेको छ भन्दैमा प्रदेश चाहिँदैन भन्ने कुरा गलत हो यस्तै हरकतहरूले मान्छेहरूले सङ्घीयता गर्नुपर्छ भन्छन् कि यो हरकत त केन्द्रमा पनि हुन्छ नि भोलिको दिनमा यो त पार्लामेन्टरियन सिस्टम हो संसदीय व्यवस्था हो त्यही भएर त यो संसदीय व्यवस्थाको पनि प्रत्यक्ष कार्यकारी राष्ट्र सुन्नुहोस् यो हरकतले सङ्घीयता गलत भन्ने कुरा होइन सङ्घीयता गलत आर्थिक रूपमा गलत हो त्यसकारण भार भयो त्यसकारण गलत भयो पावर सेयरिङ मिलेन होइन केन्द्र र स्थानीयमा फुल पावर छ अनि प्रदेशको कुरा स्थानीयले सुन्दैन अथवा स्थानीयले प्रदेशलाई नबनिक नै केन्द्रसँग कुरा गर्छ यो गभर्नेन्स मिलेन गभर्मेन्ट भयो तिनवटा सरकार भयो सरकार सञ्चालन गर्ने कुरालाई गभर्नेन्स भन्छ समन्वयन हुन सकेन गभर्नेन्स यो नै सबैभन्दा कम्प्लिकेटेड पार्ट हो कुरा बुझ्नु भने पब्लिक एडमिनिस्ट्रेसन एन्ड गभर्नेन्स भन्छ पब्लिक एड्मिनिस्ट्रेसन भयो कुरा बुझ्नु भने गभर्नेन्स भएन मैले पढेको यही हो कुरा बुझ्नु भने गभर्नेन्स नेपालमा भएन इफेक्टिभ भएन सरकार नभएको होइन सरकार छ मन्त्री नभएको होइन मन्त्री छ तर चेयर अफ कमान्ड भन्छ नि गभर्नेन्स कसरी गभर्न गर्ने कुनै पनि एउटा प्रोजेक्टलाई कुनै पनि एउटा एड्मिनिस्ट्रेटिभ वर्ल्डलाई गभर्न गर्ने कसरी तपाईँले एले बीलाई कुनै मेसेज पठाइरहेछ भने त्यो कुरा म्यासेज हेडले थाहा पाउने गरी गभर्न गर्नुपऱ्यो नि अनि पो तपाईँ डराएर काम गर्छ अनि पो ऊ डराएर काम गर्छ होइन भने तपाईँ दुईजनाको कुरा चेक एन्ड ब्यालेन्स अर्कोले गभर्न गर्न सकेन भने तपाईँ दुईजनाभित्र जे पनि कोलेब्रेसन हुनसक्छ त्यस कारण यो संसदीय व्यवस्थामा यस्तो गेम हुन्छ त्यसकारण प्रत्यक्ष व्यवस्था संसदीय व्यवस्थाको विकृत विकृत सुन्नुहोस् प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने कुरा एउटा हो कुरा भन्नु भने त्यही भएर अमेरिकाको जस्तो भन्ने कुरा होइन त्यो एउटा हो अर्को कुरा अब संसदमा यस्तो मन्त्री राख्ने चलन भन्ने कुरा जहाँ पनि हुन्छ राजीव गुरुङजीलाई राख्यो भन्दैमा सङ्घीयताको विरोध गर्नुपर्ने जरुरी चाहिँ भएन अनि त्यसमा त मान्छेले गराएको छैन तर जुन खालको हरकतहरू लाग्दो यसले चाहिँ मान्छेहरूले पहिला त केन्द्रमै हेरेको थियो नि मान्छेले अहिले त प्रदेश प्रदेशमा ठाउँ ठाउँमा नाटक गरेर त्यो त जहाँ गए पनि एउटै हुन्छ यसलाई नाटकको रूपमा फेरि यसलाई मर्ज नगरौँ कुरा भन्नु भने यो नाटक जस्तो त देखिन्छ नि एकैछिनमा के हुन्छ एकैछिनमा के हुन्छ थाहै हुँदैन त्यो त नाटक हेर्ने त्यो मनोरञ्जन राम्रै कुरा हो होइन तर यो मनोरञ्जनलाई लिएर राजीव गुरुङको नियुक्तिप्रति कसैले औँला उठाउनु पर्दैन कोही आत्तिनु पर्दैन बरु उहाँको कन्ट्रिब्युसन के के हुनसक्छ त्यो कुरा चाहिँ अब न्यायालयहरू हेर्न जरुरी हुन्छ उहाँले मन्त्री भइसकेपछि के, के गर्नुहुन्छ त्यो कुरा एउटा अपर्च्युनिटी छ उहाँसँग त्यो कुरा हामीले हेर्छौँ त्यो अनुसार हामी विश्लेषण गर्छौँ अब अलिकति लुम्बिनी प्रदेश पछाडि जसपामा एकदमै ध्रुवीकरण धुर्वीकरण भइरहेछ दुईवटा गुट पुरानो राष्ट्रिय जनता पार्टी र जन समाजवादी पार्टी कसरी राख्नु भएको छ अब जसमा पनि फुट्ने हो नेपालको राजनीतिक इतिहासमा मधेसको मुद्दाको लागि कोही पहाडीले आवाज उठाउँछ भने त्यो दिपेन्द्र कण्डेल दुई हजार सोह्रदेखि कुरा गरिराखेको छु र मधेस वर्ष त भएछ त्यसो भने त मधेस मधेसीको मुद्दा लिएर हिँड्ने पात्र महन्त ठाकुर र उहाँको गठबन्धन हो मधेसको मुद्दा छ है भनेर राजनीति गर्ने अर्को धार धारेन्द्र यादवजीको धार कुरा भन्नु भने मधेसलाई प्रयोग गरेर राजनीति गर्ने धार उपेन्द्र यादव र डक्टर बाबुरामको धार हो प्रयोग गरेर प्रयोग गरेर आफूलाई प्रयोग भएर मधेसको एजेन्डा अगाडि स्थापित गर्नुपर्छ भन्ने धार महन्त ठाकुरको हो सर कुरा भन्नु भने यो धारलाई म मधेसको प्रत्येक घर घरमा मैले छिराउँछु प्रत्येक मधेसीको आगतमा लगेर मैले छिराउँछु कुरा बुझ्नु म तपाईँलाई म भन्दैछु आफूलाई प्रयोग गरेर मधेसीको मुद्दा उठाउने महन्त महन्त ठाकुर मधेसको मुद्दा उठाएर आफू बन्ने अर्को गुट हो उपेन्द्र यादव यस अब सुन्नुहोस् राष्ट्रपति बन्न महन्त ठाकुर बनिसक्नुहुन्थ्यो कुरा भन्नु बन्धुमा तपाईँले है त्यो पद उहाँलाई चाहिएन कङ्ग्रेसको यस्तो लिगेसी छ यो देशमा कङ्ग्रेस पार्टी छोडेर बाहिर आउनु भयो केको लागि पदको लागि हो बारम्बार सरकारमा जान अनु अनुरोध भइराखेको छ सरकारमा किन जाँदैन महन्त ठाकुरको गुट भन्दा मुद्दा सम्बोधन हुनु पर्यो म एउटा कुरा भन्न चाहन्छु नेपाल सरकारले मधेस आन्दोलन लगायतका आन्दोलनमा भएका विभिन्न चरणमा लगाइएका मुद्दाहरूलाई सुझबुझ ढङ्गले फिर्ता लिएको छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली जोगाउनलाई सम्माननीय <स्थाथ> प्रधानमन्त्री समर्थन चाहियो तपाईँले फेरि अर्को कुरा सुन्नुहोस् आज केपी शर्मा ओली भनेको छु दुई हजार सोह्रमा केपी शर्मा ओली भनेको थिएन मैले कुरा बुझ्नु भने कुरा बुझ्नु म दुई हजार सोह्रमा मैले केपी शर्मा ओली भनेको थिएन दुई हजार सोह्रमा मैले मधेस भनेको थिएँ दुई हजार सोह्रमा मैले मधेसको मुद्दा भनेको थिएँ त्यो मुद्दा भलै केपी शर्मा ओलीले अहिले सम्बोधन गर्दै गर्नुहुन्छ भने कुरा बुझ्नु भने अहिले ठिक किनभने मैले केपी शर्मा ओली ठिक भन्छु यो कुरा मिल्दैन मधेसको मुद्दा सम्बोधन हुन पर्थ्यो ढिला भयो भइराखेको छ धन्यवाद एउटा दोस्रो उपेन्द्र सहितको गठबन्धन सरकारमा गयो कि गएन गयो माग पुरा नभएपछि संविधान संशोधन नभएपछि उहाँहरू फेरि थाहा आउनुभयो गयो उहाँलाई सरकारमा जान चाहिँ किन पहिला जरुरी पहिला माग पुरा गरेर सरकारमा जाने कि सरकारमा गएर माग पुरा गर्ने यो दुइटा एडे एजेन्डा हो कुरा बुझ्दै हुनुहुन्छ त्यो पनि त त्यहाँ पनि सर थियो सर हुन्छ नि त सरकारमा आउनुहोस् न तपाईँहरूको माग पुरा गर्छौँ सुन्नुहोस् राजपा किन गएन त राजपालाई त थाहा छ नि त उपेन्द्र यादवजीहरू सरकारमा दुई साढे दुई वर्ष यत्रो चाहिँ बस्दाखेरि पनि संशोधनहरू भएन आफ्नो मागहरू पुरा भए फेरि तपाईँले बिर्साउनु भयो एउटा गाह्रो काम गर्नुहुँदो रहेछ भनेर पाठ सिक्नु भएको छ कि पहिला किन नगरे उपेन्द्र यादवजी जाँदा महन्त ठाकुरको गुट किन नगएको यही कुरा फरक हो कुरा बुझ्नुभयो नि अहिले आएर थाहा पाएँ भन्ने कुरा फरक होला उपेन्द्र यादवजी जाँदा राजपा किन नगयो उहाँलाई पनि त बोलाउनु भएको थियो नि त यही फरक हो राजनीति यो कुरा मेरो मधेसी जनताले बुझ्नु पर्छ कुरा बुझ्नु भने विश्लेषण यही कुरा हो महन्त ठाकुरजी ए सरकारमा गए पनि माग पुरा नहुँदो रहेछ भन्ने अहिले थाहा भएको भए योभन्दा पहिला किन नगएको त सरकारमा त्यसकारण उहाँहरू आफूलाई प्रयोग होस् तर मधेसीको मुद्दा सम्बोधन गराउन चाहनुहुन्छ ए त्यस्तो लुम्बिनी प्रदेशमा चारजना सांसदहरूलाई उपेन्द्र डाक्टर बाबुराम भनेरै पक्षले कारवाही गरेको छ त्यसलाई फेरि अब राजेन्द्र महतोहरूले त्यसरी फर्जीको रूपमा पनि लिइरहेछन् यो कुरा मान्य हुँदैन पनि भनिरहेछन् अब लुम्बिनी प्रदेशबाट जसपा भन्ने पार्टी पनि दुई टुक्रा हुन त्यो आरम्भ शुभारम्भ हो मैले भन्दै थिएँ दुईवटा कित्तामा जसपा र जनता समाजवादी पार्टी दुईवटा कित्ताका पार्टी हुन् आइडियोलोजीमा पोलिटिकल आइडियोलोजीमा Hmm. कुरा बुझ्नु भने यो विश्लेषण दुई हजार सोह्रदेखि नै हानेछ हामीले कुरा बुझ्नु भने यो लुम्बिनी के भयो भन्ने कुरा यो त अरूले यो त भर्खर यो आ, चिकन किट्सहरू होइन त्यहाँबाट सुरुवात भन्छु सुरुवात त्यहाँबाट होइन हजुरले अझै बुझ्नु भएन यो नजोडिएको थियो नजोडिन्छ सत्ता समीकरण जसमा पार्टी अहिलेसम्म जोडिएको पनि छैन जोडिनेवाला पनि छैन तपाईँले पहिला पनि भन्नु भएको छ भनेपछि महन्त ठाकुरले si, आफ्नो पुरानो पार्टी बिउताएर ओलीलाई समर्थन गर्नुपर्छ भन्ने हो मेरो कुरा सुन्नुहोस् यो कुरा मैले अहिले किन भने जस्तो गर्नुपर्ने दुईवटा पोलिटिकल धार भइसकेपछि आइडियोलोजी त्यो कहिल्यै पनि मिलन हुँदैन पोलिटिक्समा यही कुरा हो मैले बोल्न खोजेको सम्भावनाको खेल हुँदैन पोलिटिक्समा कुरा बुझ्नु नि सम्भावनाको खेल हुँदैन पोलिटिक्समा पोलिटिक्समा साथी साथीले भने कि त्यो पनि हुँदैन पोलिटिकल आइडियोलोजी फाल्नुपर्छ मन्त्री पाए पनि लिन हुँदैन तर आफ्नो आइडियोलोजी र जनताको हितमा यदि त्यो मन्त्र मन्त्रालय ठिक छ भने बल्ल लिने हो त्यसकारण राष्ट्रिय जनता पार्टी महन्त ठाकुर सद्भावना पार्टी हुनुहुन्थ्यो पछि जोडिनु भएको थियो दुई हजार सोह्रमा म जिल्ला पनि भेटेको थिएँ उहाँहरू जोडिसकेपछिको जुन एउटा गठबन्धन बनेको छ त्यो मधेसीको हितमा बनेको गठबन्धन हो र त्यो गठबन्धनको लागि दिपेन्द्र कण्डेले मिडिया मार्फत मधेसीलाई एकपटक दुईवटा पार्टीलाई जोडेर mm -hmm. हेर्नुहोस् भन्छु म त्यस यो दुईवटा पार्टी फुटेको पार्टी हो न जुट्न सक्ने पार्टी हो न जुटाउन हुन्छ भन्ने पार्टी हो मैले माओवादी केन्द्र र एमाले मर्ज गर्न हुँदैन यो दुईटा डिफरेन्ट आइडियोलोजीबाट आएको पार्टी मर्ज गर्न पाइँदैन अर्थात् जनताको बौद्धलीय जनवाद भनेको राजा सहित हो प्रचण्ड पथ भनेको राजा बिना हो कुरा बुझ्नु राजा सहित पनि नेपालमा डेमोक्रेसी हुन्छ भन्ने पार्टी एमाले हो राजा हुँदै हुन्न राजाको आर पनि हुन्न <laughs> रानी पोखरी रानी पनि निरा पोखरी राख्नु पऱ्यो उल्टो अगाडि आर भयो भन्ने पार्टी माओवादी हो अब सुन्नुहोस् न तपाईँको के त मतलब अब के जसपाले के गर्ने हो सरकारलाई सहयोग गर्ने हो कि सरकारलाई सहयोग नगर्ने हो कि समर्थन गर्ने नगर्ने के हो त बारम्बार भनेको छु अब कि बार ओली ठाकुर सरकार एकता एक त भइसकेको छ सा पार्टी हपकी बार ओली ठाकुर सरकार मैले ओली जसपठ सरकार भनेको छैन ओली ठाकुर सरकार भनेको छु यसको मिनिङ धेरै ठुलो छ त्यही त यसको मिनिङ सिधा सिधा सामान्य तरिकाले बुझ्दाखेरि चाहिँ पार्टी फुटाउने ओलीलाई समर्थन गर्ने आफ्नो मुद्दाहरू सुल्झ्याउने मधेसीको माग पुरा गर्ने यति नै हो मधेसीको माग पुरा हुनुपर्छ भ त ठाकुरको नेतृत्व जसपा फुटाएर भए पनि फुट फुटाउन त त्यो फुट्ने नै फुटेको हो त्यो एकछिन जुटे जस्तो गरेको हो होइन सुन्नुहोस् न वैधानिक रूपमा त जुटिया छ नि त निर्वाचन आयोगमा त जुटेको छ नि त जसपा भन्ने छ नि त राष्ट्रिय जनता पार्टी भन्ने छ त छैन नि त अहिले त भनेपछि अब पार्टी बिउताउने पार्टी जसपा फुटाउने मधेसी माग पुरा गर्ने मुद्दाहरू के के छ लागेको त्यस्तो हुन त अब नेपाल सरकारले एक सय बिसवटा त खारेज नै गरिदिइसकेको छ फिर्ता नै दिइसकेको छ मधेसी जनताको मुद्दा फिर्ता गर्नको लागि हजुरहरूको नजरमा जोडिएको पार्टी जसपा जो फुटाउन पर्छ भने फुटाउने आवश्यकता अनुसार एउटा कुरा बुझ्नु भने जसपाको अर्को धार म ठाकुर धार र यादव धार यादव भट्टराई धार मध्ये यादव भट्टराईतिर पनि यताको नबुझेर उता, <laughs> उता अल्मलिरहेका मधेसलाई माया गर्ने मधेसीलाई माया गर्ने ती व्यक्तिहरू हुनुहुन्छ भने महत्त ठाकुरतिर आउने र मधेसको मुद्दा पुरा गर्नको लागि आवाज उठाउने सरकार बाहिर बसेर पनि सरकारमा जानै पर्छ भन्ने जरुरी नराख्दा पनि हुन्छ राष्ट्रिय जनता पार्टीले र महत्त ठाकुरको त्यो हाइट प्रधानमन्त्रीको नाम अगाडि नराखे पनि यो देशको सर्व सर्वोच्च राजनीतिक लिडर आफ्नो जनताको लागि भन्ने पात्रको रूपमा दिपेन्द्र काण्डले विश्लेषण गर्छ यति चाहिँ गर्नै पर्ने भयो गर्नुपर्छ सत्ता भने के हो सर के पनि होइन सत्ता भने गाडीमा फिरफिर भन्छ नि त्यो झन्डा हल्लाएर के हुन्छ त्यो नै झन्डा रहेछ नेताहरूको लागि त्यसको लागि सबै सबै नेता त्यो हुँदैन हेर्नुहोस् होइन लुम्बिनीमा तपाईँले थाहा भएन भने मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्तावमा दर्ता गरे होइन ती सांसदहरू मन्त्री खाना मन्त्री खाएकाहरू त्यो लेखेको मसिन नसुगि नै मन्त्री खाइदिए सा शपथ ग्रहण गरिदिए आवश्यकता हो सम्भावनाको खेल त्यहाँ चाहिँ भए जस्तो <laughs> राजनीति भनेको <का> सम्भावना खेल त्यहाँ चाहिँ भए जस्तो छ तर त्यो चाहिँ मेरो वर्डमा चाहिँ चल्दैन सांसद पद चैत भयो मेरो मेरो वोर्डमा त्यो चाहिँ मिल्दैन त्यहाँ चाहिँ सम्भावनाको खेल भयो त्यसकारण मधेसीको लागि दिपेन्द्र खण्डेले आवाज बुलन्द गर्छ अगाडि ल्याउँछ र को सहियो छ गलत हो त्यो कुरा जनताको अगाडि विश्लेषण गरेर हानिदिन्छ महत्त ठाकुर मधेसको नेता हो महत्त ठाकुर देशको नेता हो कुरा भन्नु आवश्यकता अनुसार अगाडि बढे हुन्छ मधेस त्यसकारण सत्ताको ललिप ठाकुरलाई सत्ताको ललिपा ठाकुरलाई अलि सुहाउँदैन अलि सुहाउँदैन अरूलाई सुहाउला उहाँलाई अलि सुहाउँदैन मुद्दा सम्बोधन हुनुपर्छ र मलाई लाग्छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओली मैले एउटा विश्लेषण गरेको थिएँ यदि मधेसीको मुद्दा कोही नेताले यो देशमा सम्बोधन गर्छ भने त्यो केपी शर्मा ओली यो भनेको थिएँ मैले आज पुरा भयो नगद होइन मिल्ला त मिल्छ मुद्दा त फिर्ता भयो राजेन्द्र महन्तोले भन्नुभएको छ संविधान संशोधन प्रक्रिया अगाडि बढायो भने हामी सरकारलाई समर्थन गर्न सक्छौँ नत्र गाह्रो छ भन्नुभएको छ ठिक छ मैले मुद्दा सही मुद्दाहरू कहिलेकाहीँ मुद्दामा गलत मुद्दाहरू छिरेका हुन्छन् तर राम्रा मुद्दाहरू जो ग्राउन्ड गर्नुपर्ने थियो त्यो काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वले त्यो काम गर्छ र भन्नु भने मलाई लाग्छ केपी शर्मा ओलीको सत्ता टिकाउनलाई मात्रै जेपाइते माग पुरा गरेर केपी शर्मा ओली हिँड्नुपर्छ भन्ने मान्यतामा म चाहिँ होइन mm -hmm. कुरा भन्नु भने अरू विकल्पहरू पनि हुन सक्लान् तर सही मागहरू मधेसको मागहरू सही मागहरू छ भने त्यसलाई सम्बोधन चाहिँ गर्नुपर्छ पत्रकारमा हुँदै कुरा यति हो म त यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू